गुल्मीको पवित्र धार्मिक स्थल कालीगण्डकीमा आज पनि दिनभर श्रद्धालुहरुको भीड लाग्यो। कालीगण्डकी नदीमा स्नान गर्नका लागि गुल्मी लगायत छिमेकी जिल्लाहरुबाट मानिसहरुको बाक्लो उपस्थिति रहेको थियो। मानिसहरु बिहानदेखि बेलुका अभेरसम्म नदीको तटीय क्षेत्रमा स्नान गरिरहेको देखिन्थे। रुरुक क्षेत्रमा रहेको कालीगण्डकी नदीमा स्नान गरी मानिसहरु नजिकै भएको भगवान ऋषिकेश मन्दिरमा पूजाआजा गर्न जानेका लागि दिनभर उत्तिकै भीडभाड थियो। मानिसहरुको बाक्लो उपस्थितिका कारण सुरक्षाकर्मीलाई भीड व्यवस्थापन गर्न धौधौ परेको थियो। आजको दिन पनि कालीगण्डकी नदीमा पुगेर स्नान गरेमा आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू नष्ट भई मोक्ष प्राप्त हुन्छ भने जनविश्वास छ। साथै रुरुक क्षेत्र नेपालकै चार धाम मध्येको एक धाम मानिन्छ। यो पवित्र धाम स्थल पुगेर पूजाआजा गर्नाले देव ऋण, पितृ ऋण र ऋषि ऋणबाट मुक्त भइन्छ भन्ने जनविश्वास छ। त्यस्तै जनआस्था र विश्वासका कारण कालीगण्डकीमा स्नान गर्नका लागि भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। रुरुक क्षेत्र गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल पनि हो। मकर सङ्क्रान्ति पर्वको अवसरमा रुरुक क्षेत्रमा जिल्ला स्तरीय कृषि मेला प्रदर्शनीको आयोजना समेत गरिएको छ। स्थानीय रुरुक क्षेत्र गाउँपालिका, सत्यवती गाउँपालिका, छत्रकोट गाउँपालिका, कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा रैथाने बाली संरक्षणका लागि प्रदर्शनी राखिएको हो। प्रदर्शनीमा स्थानीय सुन्तला जात फलफुल, तरकारी, खाद्यान्न बाली तथा बिरुवाजन्त लगायतका विभिन्न रैथाने वस्तुहरूको प्रदर्शन गरिएको छ। मकर सङ्क्रान्तिको अवसरमा रुरु क्षेत्रमा छ दिनसम्म ऋणी मेला समेत सुरु भएको छ। स्थानीय रुरु फ्रेन्ड्स क्लब लगायत आधा दर्जन सङ्घ संस्थाहरूको आयोजनामा सञ्चालित मेलामा विशेष गरी उनबाट बुनेका कम्बल, काम्ला, राँडी, पाखी लगायत बाँस तथा चोयाबाट निर्मित सामग्रीहरू, ओखरका घाँजी, गुड, सुन्तला लगायतका वस्तु बिक्रीको लागि राखिएको छ। मेला अवधिभर यस्ता प्रकारका वस्तुहरूको यस क्षेत्रमा राम्रो व्यापार हुने गर्दछ। मेलामा व्यापार गर्न प्युठान, बागलुङ, रुकुम, रोल्पा लगायत ठाउँबाट समेत व्यापारीहरू रेडी पुगेका छन्। रेडी क्षेत्रमा निर्माण भएको तीन मुखे झोलिङ्गे पुल हेर्न र घुम्नका लागि पनि दिनभर श्रद्धालुहरूको भिड लागेको थियो। कालीगण्डकीको सङ्गम स्थल रेडीमा गुल्मी, पाल्पा र स्याङ्जा जिल्लालाई जोड्नका लागि सङ्घीय सरकारको सहयोगमा दुई वर्ष अघि तीन मुखे झोलिङ्गे पुल निर्माण भएको छ। पुल निर्माणपछि यस क्षेत्रमा आउने पर्यटकको सङ्ख्या पनि बढ्दै गएको बताइएको छ। गत वर्षको तुलनामा यस पटक मकर सङ्क्रान्ति मेलामा आउने श्रद्धालु धेरै देखिएका थिए। गुल्मीमा विशेष गरी जेठी, माइली र कान्छी सङ्क्रान्ति गरी तीन दिनसम्म मकर सङ्क्रान्ति पर्व मनाउने प्रचलन रहेको छ।